नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छोडेको भन्दै सभामुख अग्नि सापकोटाद्वारा असन्तुष्टि व्यक्त, घण्टी बजाउनु परिरहेको र मन्त्रीहरू बोलाउन कुर्नु परेको भन्दै सबैलाई जिम्मेवार र गम्भीर हुन आग्रह, नेपालमा खोज अनुसन्धानमा ध्यान नपुगेको जिकिर। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा पठाएको सन्देश प्रतिनिधि सभालाई मंगलबार जानकारी गराइने, संघीय संसद सचिवालयले निकालेको मंगलबारको सम्भावित कार्यसूचीमा उक्त विषय समावेश। आमाको नामबाट दिइने नागरिकताका मामिलामा गरिने व्यवस्थाहरूमा आमालाई नै केन्द्रमा राख्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विचार व्यक्त, बाबुका बारेमा स्वघोषणाबाट अभिलेखीकरण गरिदा महिलामाथिको विभेद अन्त्य गर्न भएका सङ्घर्ष निष्फल हुन सक्ने उल्लेख। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमै फिर्ता पठाएपछि अबको प्रक्रियाबारे बहस सुरु। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक सरकारले अघि बढाउन चाहेमा त्यसलाई अब फेरि संसदमा पुरानै प्रक्रिया अनुसार अगाडि बढाउनु पर्ने। सत्तारूढ कांग्रेसको भातृ संस्था नेपाल तरुण दलले माग्यो राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा, नागरिकता विधेयकमा अराजनैतिक बहाना र प्रपञ्च देखाई प्रमाणीकरण बिना प्रतिनिधि सभामा फिर्ता पठाइएको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख। आउँदो मङ्सिर 4 गते हुने चुनावमा सबैलाई न्याय हुने गरी टिकट वितरण गरिने प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको दावी, चुनावमा पार्टीको पक्षमा नागरिकको समर्थन जुटाउने काममा ढुक्क भएर लाग्न नेता कार्यकर्तालाई निर्देशन। आगामी चुनावमा गठबन्धन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी, गठबन्धनमा रहेका दलहरूको जनाधार हेरेर तालमेलको गृह कार्य गर्न कार्यदल गठन गरिसकेको उल्लेख। गठबन्धन छँदैछ, चुनाव जितिहाल्छौँ, टिकट चाहिन्छ नभन्न आग्रह। नागरिकता विधेयक फिर्ता गर्दैमा आक्रोश व्यक्त गरिहाल्नु नपर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई, राष्ट्रपति भण्डारीको सन्देश बारे भने पार्टी र सत्तारूढ गठबन्धनका दलहरूसँग छलफल गरेर धारणा बनाउने उल्लेख। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएको विषयलाई पार्टीले स्वागत र विरोध केही पनि नगरेको एमाले उपाध्यक्ष सुभाष चन्द्र नेवाङको भनाई, पार्टीले आउँदो चुनावका लागि तयारी पूरा गरिसकेको र एक्लै अगाडि बढ्ने दावी। आगामी संघ र प्रदेशको निर्वाचनका लागि सरकारद्वारा केन्द्रीय कमाण्ड पोस्ट गठन, गृह मन्त्रालयका सुरक्षा महाशाखाका प्रमुख फर्डिन्द्र मणि पोखरेलको संयोजकत्वमा केन्द्रीय संयुक्त निर्वाचन सेल बनाउने निर्णय, पोखरेलकै संयोजकत्वमा गृह मन्त्रालय निर्वाचन सेल बनाइने। विधिको शासन र मानवाधिकारलाई सुदृढ गर्नु साझा दायित्व भएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई, सरकार मानवाधिकारको क्षेत्रमा पारदर्शी र उत्तरदायी रहँदै आएको स्पष्टोक्ति। आज बस्ने गरी बोलाइएको माओवादी केन्द्रको स्थायी कमिटी बैठक भोलि बिहान 8 बजे बस्ने गरी स्थगित, अध्यक्षको कार्यव्यस्तताका कारण बैठक सरेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयको भनाई। देशको स्थायित्व र विकासका लागि सबै तागत लगाउनु पर्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई, विकासको वातावरण बनाउन उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बचाउने, निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने लगायतका काम गर्नुपर्नेमा जोड। कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले स्थानीय तहमा कांग्रेस तर्फबाट निर्वाचित अध्यक्ष उपाध्यक्षहरूलाई आजदेखि प्रशिक्षण दिँदै कानूनविद, अर्थशास्त्री तथा योजना आयोगका उपाध्यक्ष लगायतले प्रशिक्षण दिँदै। संघीय निर्वाचनमा इलामबाट आफूले उम्मेदवारी दिने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको घोषणा, तालमेलमा स्थानीय तह निर्वाचनको मतलाई आधार मान्नु व्यावहारिक नहुने तर्क। एमाले अध्यक्ष केपी शर्मा ओली र जनता प्रगतिशीलका अध्यक्ष हृदय त्रिपाठी बीच भेटवार्ता, भेटमा नागरिकता विधेयक र चुनावी गठबन्धनबारे कुराकानी भएको त्रिपाठीको भनाई, वर्तमान निर्वाचन प्रणालीबाट कुनै पनि दलको बहुमत नआउने भएकाले गठबन्धन अनिवार्य भएको जिकिर। मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी, जित्ने र टिक्नेहरूलाई मात्रै पार्टीले सो निर्वाचनमा उम्मेद्वार बनाउने, गठबन्धनमा आबद्ध कुनै दलहरूसँग मोर्चाबन्दी नहुने जिकिर। आफूले दिएको राजीनामा 2.5 महिनापछि स्वीकृत भएको र नेतृत्व हस्तान्तरण भएको भन्दै त्यसबाट राहत मिलेको विवेकशील साझाका निवर्तमान अध्यक्ष रविन्द्र मिश्रको भनाई, भोटको लागि भन्दा देशको लागि राजनीति गर्न खोज्दा अलि दुःख पाइएको र यो स्वाभाविक रहेको तर्क। निहारीका प्रकरणमा प्रमाणको मूल्याङ्कन नगरी आरोपितलाई सफाई दिएको आरोपमा धनुषाका जिल्ला न्यायाधीश डाक्टर परशुराम भट्टराई सर्वोच्च तानिए, न्यायाधीश भट्टराईमाथि छानबिनका लागि परिषदका सदस्य एवं वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको संयोजकत्वमा समिति गठन। आगामी चुनावमा सीमित क्षेत्रमा मात्र अन्य दलसँग चुनावी तालमेल गर्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रस्ताव, आगामी संसदीय निर्वाचनबाट पार्टीलाई बलियो शक्ति बनाउनु पर्नेमा जोड, पार्टीलाई कम्तीमा राष्ट्रिय पार्टी बनाउने लक्ष्य। संघीय सरकारले प्रहरी समायोजन गर्न ध्यान नदिएको भन्दै आन्दोलनरत मधेस प्रदेश सरकारका मन्त्रीहरूले आज पनि दिए धरनालाई निरन्तरता, प्रदेश प्रमुखको कार्यालय अगाडि टेन्ट टाँगेर 1 सातासम्म दैनिक 2 घण्टा धरना दिने कार्यक्रम।
खोटाङ जसपाका जिल्लाध्यक्ष टङ्क थापासहित 39 जना नेताले गरे पार्टी परित्याग। केन्द्रीय नेतृत्वले पार्टीलाई सही दिशा दिन नसकेको, सैद्धान्तिक र वैचारिक पथमा विचलन आएको, सांगठनिक र सैद्धान्तिक रूपमा पार्टीलाई विघटनको दिशातर्फ लगेको आरोप। नेपालमा आज 5700 बढीमा गरिएको परीक्षणमा थप 888 जनामा कोरोना संक्रमण पुष्टि। आजै 474 जना संक्रमण मुक्त हुँदा थप 1 जनाको मृत्यु। हाल देशभर 5387 जना सक्रिय संक्रमित। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्न थाल्यो। साउन 1 गते यता 37 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश खोप नलगाएका र दीर्घरोगी। आवश्यकता अनुसार कोरोना विरुद्धको पहिलो, दोस्रो र बुस्टर मात्रा खोप लगाउन मन्त्रालयको अपील। अस्पतालहरूले स्वास्थ्य बीमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यक नभएको स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङको भनाई। स्वास्थ्य बीमा बापतको रकम भुक्तानीको लागि सरकारी र निजी अस्पतालहरूका कमी कमजोरी देखिएको उल्लेख। सरकारले प्राथमिक तहको स्वास्थ्य जनशक्ति उत्पादन गर्ने मेडिकल कलेजहरूलाई प्राथमिकता दिनुपर्ने उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालको भनाई। स्वास्थ्य बीमा कार्यक्रमलाई डिजिटल रूपमा अगाडि बढाए मात्रै राज्यले लिएको उद्देश्य पूरा हुन सक्ने दावी। ल्यान्डफिल साइट बन्चरी डाँडाका प्रभावितद्वारा तत्कालै आन्दोलन स्थगितको घोषणा। असर र समस्या समाधानको उपायबारे प्रतिवेदन तयार पार्न सरकारले मागेको 3 महिना अवधि हेरेर भावी कदम चाल्ने। बन्चरी डाँडामा फोहोर फाल्न नदिने घोषणा गर्दै वक्तव्य निकाल्ने 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय नुवाकोटमा उजुरी दर्ता। 3 जना विरुद्ध फोहोर बोकेको ट्रक तोडफोड गर्न लगाएको भन्दै ट्रक धनीहरूले उजुरी दिए। आजदेखि निजामती कर्मचारीहरूको दोस्रो चरणको आन्दोलन सुरु। विगतमा राजपत्राङ्कित तहमा भएको भनिएको तलब समायोजनलाई कायम राख्दै वैधानिक तलबमा निर्धारण गर्न माग र कर्मचारी मैत्री संघीय निजामती सेवा ऐन जारी गर्न माग। करिब 1 साता अघि महोत्तरीको भङ्गाहा नगरपालिका 9 कञ्चनवन गाउँमा एक पुरुषले आफ्नी पत्नी र सासूको जिउमा मट्टीतेल छर्की आगो लगाएकामा गैराती 35 वर्षीय पत्नी प्रमिला देवी सदाको मृत्यु। सासू रेश्माको उपचार अझै जारी। रूपन्देहीको ओम सतियामा अज्ञात व्यक्तिले चलाएको गोली प्रहारबाट सिद्धार्थनगर नगरपालिका 1 का विकास गुरुङ घाइते। रूपन्देहीकै रोहिणी गाउँपालिका 1 सिद्धार्थ कटेजमा पनि पिस्तोल देखाएर सुन र नगद लुटपाट। दुवै घटनाका अभियुक्तहरूको खोजी जारी। रसुवाको थाम्बुचेतमा प्रहरी र स्थानीय गतलाङवासी बीच भएको झडपमा 2 प्रहरी निरीक्षक समेत गरी 8 प्रहरी घाइते। गोलजुङ र चिलिमेका बासिन्दा सरह अति प्रभावित किसिमको जलविद्युत शेयर पाउनुपर्ने माग राख्दै स्थानीय आन्दोलित। नेपालमा विभिन्न कारणले सडक दुर्घटना वर्षेनी बढ्दो। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा दुर्घटना संख्या झण्डै तेब्बरले बढेर 24,538 पुग्यो। दुर्घटनामा कुल 2883 जनाको मृत्यु, 7282 यात्रु गम्भीर घाइते। सर्वोच्चले माग्यो सरकारसँग चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई नियुक्ति गर्नुको कारण। मन्त्री परिषदको कार्यालय, संचार मन्त्रालय, चलचित्र विकास बोर्ड र भुवन केसीसँग लिखित जवाफ माग। भदौ 2 गते बिहीबार दुवै पक्षलाई छलफलमा बोलाइयो। मनसुनको न्यून चापीय रेखा औषधभन्दा दक्षिणतर्फ रहेकाले आउँदो 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना कम। पूर्वी क्षेत्रका केही ठाउँमा सामान्य पानी पर्ने सम्भावना। बाँकेको नरैनापुर गाउँपालिकामा वर्षात नहुँदा धान रोपाई प्रभावित। सिँचाइको व्यवस्था नभएका कारण आकाशे पानीको भरमा धान खेती गर्दै आएका नरैनापुरका किसान अहिलेसम्म पनि रोपाई गर्न नपाउँदा चिन्तित। इलाम नगरपालिकासँग उडान सम्झौता गरी सुरु भएको इलामको सुकिलुम्बा विमानस्थलमा उडान बन्द। भौतिक संरचना निर्माणको काम सम्पन्न भइसकेको गुल्मीमा भने उडानको छैन सुनिश्चितता। बलेवा र मनाङ विमानस्थल पनि कालोपत्रेपछि अलपत्र। पर्यटकीय गन्तव्यहरूलाई असर नपर्ने गरी विकास निर्माण हुनुपर्ने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। विकासको कारणले ट्रेकिङ रुटहरूमा पनि असर परिरहेको भन्दै यसलाई ध्यानमा राखेर सरकारले आगामी कदम चाल्ने उल्लेख। नेपाल दूरसञ्चार कम्पनीको नाफा गएको वर्षभन्दा 1 अर्ब 25 करोड 6 लाखले बढेर झण्डै 8.5 अर्ब रुपियाँ पुग्यो। सञ्चालन आय पनि झण्डै 38 अर्ब पुग्यो। कुल सञ्चालन आय भने 44 अर्ब 32 करोड 13 लाख रुपियाँ पुग्यो। धान खेती गरेका किसानले आवश्यक मात्रामा मल नपाएपछि धान उत्पादनमा कमी आउने भन्दै कृषक चिन्तित। मागको आधा मात्रामा मल आउँदा कृषकलाई पुर्याउन समस्या भएको कृषि सामग्री कम्पनी लिमिटेडको भनाई। वीरगञ्ज महानगरपालिकाले थप 10,000 बोरा युरिया मल पाउने सहमतिपछि आफूले कब्जामा लिएको 4 ट्रक मल छोडिदियो। महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत र कृषि सामग्री कम्पनीका प्रादेशिक प्रमुख बीच 4 बुँदे सहमति। सुनको भाउ आज तोलामा 400 रुपियाँले घटेर प्रति तोला 97,400 रुपियाँ कायम। चाँदी पनि तोलामा 15 रुपियाँले घटेर 1235 रुपियाँमा कारोबार। लगातार 6 कारोबार दिनसम्म घटेको शेयर बजार आज भने फर्कियो। 55.88 अङ्कले बढेको नेप्से 2065.89 बिन्दुमा उक्लिएर रोकियो। 2 अर्ब 43 करोड 29 लाख 84,612 रुपियाँको शेयर खरिद बिक्री।
असोजमा हुने बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि युगल किशोर राई राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षकमा नियुक्त। आज विनोद डंगोल पनि गोलरक्षक प्रशिक्षकको रूपमा नियुक्त। युक्रेनले पुल भत्काइदिएपछि रुसी सेना खेर्सनमा फसेको युक्रेनको दाबी। रुस र उत्तर कोरियाले द्विपक्षीय सम्बन्ध विस्तार गर्ने पुटिनको घोषणा। रुसलाई जापोरिजा आणविक प्लान्टबाट तत्काल सैनिक फिर्ता गर्न 42 देशको आग्रह। 800 युक्रेनी सैनिकहरूको विशेष प्रशिक्षण बेलायतमा सञ्चालन गरिने। न्युजिल्यान्डका रक्षा कर्मचारीहरूले युक्रेन भ्रमण नगर्ने। मस्कोको हितमा तालिबानसँग काम गर्न आवश्यक रहेको अफगानिस्तानका लागि रुसी राजदूतको भनाई। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणबाट क्रुद्ध बनेको चीनलाई थप चिड्याउने गरी अमेरिकी कांग्रेसका 5 सांसद ताइवान पुगे। भ्रमणलाई लक्षित गर्दै चीनले थप रणनीति बनाउने। बंगलादेशमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध फेरि प्रदर्शनकारीद्वारा सडक अवरुद्ध गर्नुका साथै ठाउँ ठाउँमा आगजनी। स्थिति नियन्त्रणमा लिन संयौंको संख्यामा सुरक्षाकर्मी परिचालन। विदेशमै मूल्य बढेकोले आफूले केही गर्न नसक्ने सरकारको प्रतिक्रिया। सुडानमा भारी वर्षासँगै आएको बाढीमा कम्तीमा 52 जनाको मृत्यु। हजारौं सर्वसाधारण विस्थापित हुँदा दर्जनौं हराइरहेकाहरूको खोजी कार्य जारी। बाढी बस्तीमा प्रवेश गर्दा संयौं घर डुबानमा। उत्तरी र मध्य क्षेत्रमा जारी वर्षा अझ केही दिन रहने अनुमान। र बेलायती उपनिवेशबाट मुक्त भएको 75 वर्ष पूरा भएको उपलक्ष्यमा भारतले आज स्वतन्त्रताको हीरक उत्सव मनायो। लाल किल्ला वरपरको 5 किलोमिटर क्षेत्रमा चंगा उडाउन पनि रोक। सडकमा हिँड्नेहरूलाई कारको साँचो बोक्न समेत बन्देज। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।